नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको स्पेसलहरूको एउटा भिडियोमा। यसपालि चाहिँ हामी गोइरा माछा तयार गर्नेछौँ, जुन लोकल माछा अति नै स्वादले भरिपूर्ण रहेको हुन्छ। जुन माछाको लागि चाहिँ खोलाबाट यसपालि लिएर आइएको थियो, अझै पनि यो माछाहरू केही जीवितै छ। यसरी पहिला पखालेर राम्ररी सफा गरिसकेपछि यो चुच्चे माछाहरू पनि केही रहेको छ, अनि यसलाई चाहिँ पहिला हामीले भित्रको भागलाई सफा गर्नुपर्छ। यसरी माछाहरूलाई सबैलाई सफा गरिसकेपछि पानीले राम्रोसँग धुनुपर्छ, अनि यो माछालाई धोएर मैले यसरी एक ठाउँमा अब राखिदिएँ। अब बनाउने प्रोसेसको लागि लागौँ, जसको लागि एउटा भाँडामा तोरीको तेललाई राखिदिएँ। तेल राम्रोसँग तातिसकेपछि मसिनो काटेको प्याजलाई राख्ने, अनि राम्रोसँग चलाइदिने। अब यसमा अदुवा र लसुनको पेस्टलाई राख्ने, अनि यसलाई पनि चलाइदिने। अब हिट हाम्रो मिडियम गर्ने, अनि यसमा अलिकति टमाटर, हरियो खुर्सानी राखेर चलाइदिने। अब थोरै बेसार, जिरा र धनियाँको धुलो, अलिकति खुर्सानीको धुलोलाई राखेर अब चलाइदिने। हिट मिडियम गर्ने ताकि मसला हाम्रो नडटोस्। राम्रोसँग मसला पाकिसकेपछि चाहिँ नुन राख्ने। अब तोरीको धुलोलाई पनि राखिदिने, अनि चलाइदिने। अब चाहिँ यसमा कागतीलाई एउटा निचोरेर राखिदिने, अनि यसरी राम्ररी चलाइदिने। अब यतिको भएपछि अलिकति पानी राख्ने, अनि चलाइदिने। यसरी अब बोइल हुन थालेको छ, अब चाहिँ धनियाँको पात थोरै राखिदिने, अनि चलाइदिने। अझै राम्रोसँग बोइल होस् र मसला पनि राम्ररी पाकोस्, अनि यसरी गोइरा माछालाई राखेर चलाइदिनुपर्छ। र यसरी अब माछा राखिसकेपछि फेरि पनि बोइल हुन छोडिदिने, अनि यो खोलाको लोकल माछा भएको कारणले गर्दाखेरिमा यसलाई फ्राई गरेर बनाउँदाखेरिमा त्यति राम्रो हुँदैन। र यसरी मैले माछालाई तयार गरेँ। अति नै स्वादले भरिपूर्ण भएको निकै नै मिठो यो गोइरा माछाको रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। यदि आजको रेसिपी तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।